एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि मुङ दाल र पालुङको साग मिक्स गरेर बनाउँदै छु जुन चाहिँ एकदम हेल्दी दाल हुन्छ, खानालाई पनि एकदमै मिठो हुन्छ। बनाउन सुरु गरौँ है। मैले चाहिँ कुकरमा पकाउन लागिरहेको छु। कुकर तातिसक्यो। अब यसमा तेल राखौँ, आफ्नोले कतिसम्मको खाने हो त्यो अनुसारको तेल राखौँ। अब थोरै मेथी लिएको छु, यो पनि राखिदिउँ। प्याज पनि राखिदिउँ। एउटा तेजपात पनि राखिदिउँ। प्याजलाई चाहिँ हल्का ब्राउन हुने गरेर एकैछिन फ्राई गरौँ। मुङको दाललाई मैले धोई पखाली गरेर राखेको छु। अब यो पनि राखिदिउँ। दाललाई चलाउँ। अब बेसार राखिदिउँ। चलाइदिउँ। यो बेसारलाई मिलाइदिउँ राम्रोसँग। अदुवा र लसुनको पेस्ट लिएको छु मैले, यो पनि राखिदिउँ। दालमा हामी एकैछिन भुटौँ यसलाई, अदुवा लसुनलाई पनि। अब यो करी मसला पनि राखिदिउँ। खोर्सानीको पाउडर पनि राखिदिउँ। यसलाई पनि दालमा राम्रोसँग फ्राई गरौँ। थोरै पानी राखौँ। अझै थोरै पानी राखेर भुटौँ यसलाई। अब दालमा पनि मसलाहरू सबै भुटिसक्यो। अब टमाटर राखिदिउँ। यसलाई पनि टमाटरलाई पनि मिक्स गरेर एकछिन पकाउँ। थोरै पानी राखिदिउँ यसमा। एकछिन सिटी नलगाई एकैछिन यत्तिकै छोपेर पकाउँ। एकचोटि यो टमाटर गल्यो कि गलेन चेक गरौँ। यसो थिचिदिनु पर्छ यसो टमाटरलाई अलिकति। अब स्वाद अनुसारको नुन राखौँ। आफूले कतिको नुन खाने हो। हामीले चाहिँ यसमा अब साग राख्छौँ पछि होइन, त्यसलाई सम्म गरेर हामीले नुन राख्नुपर्छ। नुन राखिसकेपछि चलाउँ। एकैछिन फेरि हामी यसलाई पकाउँ। हामीले यो टमाटर राखिसकेपछि दाललाई यस्तै 2-3 मिनट जति यसरी चलाउँदै पकाउनुपर्छ हामीले। र यो टमाटरलाई पनि यसो थिचिदिँदै गऱ्यो भने राम्रो हुन्छ। हुन त अब यो सिटी लगाइसकेपछि पाकिहाल्छ टमाटर, त्यही पनि यसरी गरिदियो भने अझै राम्रो हुन्छ। यस्तो मिठो बास्ना आइरहेछ दालको। अब दालको र टमाटरको पानीहरू यसो सुक्दै गइसक्यो। अब यसमा चाहिँ हामीले पालुङको साग राख्नुपर्छ। मैले पालुङको सागलाई मसिनो गरेर काटेर पखालेर राखेको छु। अब यो दालमा राखिदिउँ। यो दाल यस्तो मिठो हुन्छ खाँदा पनि है, फेरि हेल्दी भयो एकदमै। एकैछिन यसलाई अब छोपेर पकाउँ। एकैछिन यो सिटी लगाउने होइन, यत्तिकै छोपेर। अब छोपेर पकाएको पनि 1-1.5 मिनट भइसक्यो। खोलेर यसलाई चलाइदिउँ। अब यो सबै साग र दाललाई मिलाइदिउँ। अब हामीले यसमा पानी राखेर पकाउनु पर्ने हुन्छ। मैले 1.5 कप जति पानी राखेँ।
अब आफ्नो कुकरमा कति सिटीमा पाक्छ दाल तरकारीहरू हैन आफूलाई थाहा हुन्छ कुकरमा अब कति सिटीमा पाक्छ त्यही अनुसारले बिर्को लगाएर पकाउँ अब हिटलाई अफ गरेर चेक गर्न हामीले चाहिँ दाल कस्तो भयो भनेर कुकर सेलाइसक्यो अब यसलाई खोलेर हेरौँ हेर्नु कति राम्रो ठ्याक्क एकदम ठिक्क पाकेको छ दाल पनि साग पनि अब आफूलाई कतिको ग्रेभी मनपर्छ दाल कतिको पातलो मनपर्छ मोटो मनपर्छ त्यो अनुसारले चाहिँ हामीले पानी राख्नुपर्छ म चाहिँ अझै थोरै पानी राख्छु अब यो छोपेर हामीले जुन थप्यौँ पानी अब त्यो पानीलाई चाहिँ पाक्न दिउँ राम्रोसँग यो पकाएको पनि 2 मिनेट भइसक्यो हेरौँ अब चलाइदिउँ अब यसमा मैले थोरै गरम मसला लिएको छु यो पनि राखिदिउँ यसलाई मिक्स गरिदिउँ अब यो हाम्रो दाल तयार भइसक्यो अब यसलाई हामीले झान्नुपर्छ अब झान्नको लागि मैले प्यान तताइसकेँ अब तेल राखौँ आफूलाई कतिको मनपर्छ त्यो अनुसारले तेल राख्ने अब मैले जिरा लिएको छु झान्नको लागि यो जिरा राखिदिउँ तेलमा र लसुन पनि मैले काटेर राखेको छु यो पनि राखिदिउँ यो लसुन जिराले चाहिँ एकदमै मिठो पार्छ दाललाई 4वटा मैले सुकेको खोर्सानी लिएको छु यो पनि झानिदिउँ अब यो खोर्सानी लसुनलाई धेरै डराउनु हुँदैन अब यो झानिदिहाल्ने पर्छ अब यो दालको माथिबाट झानिदिउँ र हाम्रो यो मुङको दाल र पालुङ्गोको साग तयार भइसक्यो हेर्नुहोस् कस्तो राम्रो भएको छ एकदम खाँदा पनि गजबको मिठो हुन्छ र हाम्रो मुङको दाल र पालुङको साग मिसाएर बनाएको दाल तयार भयो तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्स्क्राइब गरिदिनु होला यस्तै गरेर फेरि म अरु नयाँ रेसिपीहरु लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ